यदि लिङ्क कट्यो भने मलाई व्हाट्सएपमा कसैले मेसेज गर्नु होला है। यदि पढाउँदा पढाउँदै तपाईँहरूको लिङ्क कट्यो भने व्हाट्सएपमा मेसेज गर्नु होला, ठिक छ? मेरो नम्बर त सबैजनालाई थाहा छ नि। ओ पक्नु, म तपाईँहरूलाई अस्ति मैले यो सबै पढाइसकेको छु, मलाई थाहै थिएन कि लिङ्क कटिसक्यो भनेर। ल यहाँ हेर्नुहोस् है, मेरो नम्बर लेख्नुहोस्, व्हाट्सएप नम्बर अप नम्बर 98 4 57 73 6 86। 98 4 57 73 6 86। श्याम सिंह है। मेरो फेसबुक आइडी पनि यही नम्बरबाट हो। यो नम्बरबाट भन्नुहुन्छ, यही नामबाट हो। ल ओके, श्याम सिंह। अब अस्ति जुन पढाइ भइरहेको थियो रिटेन प्लासेन्टा, यसको अहिले स्क्रिनसट गर्नु तपाईँहरूले, अगाडि स्क्रिनसट गरिहाल्नुहोस्। अनि त्यसरी म यो कन्टिन्यू गर्छु। फेरि यो लेखेको कुरा फेरि कतिचोटि लेख्नु भनेर मात्र हो। ल स्क्रिनसट गरिहाल्नु सबैले, सायद सकिसक्नु होला स्क्रिनसट गरेर। हेर्नुहोस्, रिटेन प्लासेन्टा भनेको के हो कि डेलिभरी भएको 30 मिनट, कति मिनट? 30 मिनट, वा एकॉर्डिंग टू डब्ल्युएच अनुसार कति मिनट? त 15 मिनट। अर्थात् कि बच्चा डेलिभरी भइसक्यो, तर 15 मिनट एकॉर्डिंग टू डब्ल्युएच अनुसार, तर केही दिएको छैन भने 30 मिनटसम्म यदि प्लासेन्टा के भएन, प्लासेन्टा युटेरसबाट आउट नहुने अवस्थालाई के भन्छ त? रिटेन प्लासेन्टा भन्छ। यसलाई के भन्छ? रिटेन प्लासेन्टा भन्छ है। यसको कारणहरूमा जस्तै एटोनिक युटेरस हुन्छ। के हुन्छ? एटोनिक युटेरस। एटोनिक युटेरस भनेको कि लस अफ टोन, युटेरसले कन्ट्राक्सन रिल्याक्सेसन गर्न सकिरहेको छैन है। त्यस पछाडि फुल ब्लाडर, युरिनरी ब्लाडर यदि फुल छ भने यो कारणले गर्दा पनि हुन सक्छ। त्यस्तै प्लासेन्टा एक्युरेटा र प्लासेन्टा इन्सिरेटा। यो प्लासेन्टा एक्युरेटा र प्लासेन्टा इन्सिरेटा भनेको के हो कि तपाईँ सबैजनालाई एउटा कुरा के थाहा छ कि जस्तै युटेरसमा यो 3वटा लेयर हुन्छ। यो मान्नुहोस् कि युटेरस छ, त्यो युटेरसको 3वटा के छ त? यो लेयर छ हैन। यो भयो पेरिमेट्रियम, यो भयो मायोमेट्रियम र यो भयो इन्डोमेट्रियम। त के हुन्छ, प्लासेन्टा जेनरली यो इन्डोमेट्रियमसँग यसरी अट्याच भएको हुन्छ। तर प्लासेन्टा इन्डोमेट्रियमसँग अट्याच नभएर अब डिप अट्याचमेन्ट भयो। के भयो? डिप अट्याचमेन्ट। डिप अट्याचमेन्ट, डिप अट्याचमेन्ट भनेको कहाँ त? जस्तै मायोमेट्रियमसँग अट्याचमेन्ट भयो यसरी। अब मायोमेट्रियमसँग अट्याचमेन्ट भयो भने त जति इन्डोमेट्रियमसँग अट्याचमेन्ट चाहिँ छुट्याउनलाई सजिलो हुन्छ, तब मायोमेट्रियमसम्म जाँदाखेरि के हुन्छ त? गाह्रो गाह्रो हुन्छ। त यसलाई भन्छ प्लासेन्टा एक्युरेटा। के भन्छ? प्लासेन्टा एक्युरेटा। अब मायोमेट्रियम नभएर इन्डोमेट्रियम वा इन्डोमेट्रियम तथा भित्रका लेयरहरू, अरू लेयरहरूमा जसरी यो डिप, धेरै डिप अट्याचमेन्ट भयो भने अवस्थालाई के भन्छ? इन्सिरेटा। यो डिप अट्याचमेन्टको कारणले गर्दा प्लासेन्टा नछुट्न पनि सक्छ, जसको कारणले गर्दा रिटेन प्लासेन्टा हुन सक्छ। त्यसरी कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ कि जस्तै कि कर्ड जुन हुन्छ त प्लासेन्टामा विक अट्याचमेन्ट, जस्तै यो प्लासेन्टा भयो, यो के भयो? प्लासेन्टा भयो। त प्लासेन्टामा जुन कर्ड हुन्छ नि, त यो कर्ड यसरी अट्याचमेन्ट भएको हुन्छ हैन। त प्लासेन्टामा यसरी कर्ड जुन अट्याचमेन्ट हुन्छ, त यो कर्ड विक अट्याचमेन्ट हुनु। के हुनु? विक अट्याचमेन्ट। हेलो, हम अभी कहाँ? सिभिल हस्पिटल? ल ल ओके ल, म आउँछु ल।